Okay, welcome to my YouTube channel, Santosh Chemistry Learning. म लास्ट टाइम लेक्चरमा चाहिँ एउटा न्युमेरिकल सल्भ गरेर आएको थिएँ जुन चाहिँ मोलर भोल्युमबाट चाहिँ कसरी मोलिकुलर फर्मुला चाहिँ डिटरमाइन गर्ने है। अब त्यही बेसिसमा चाहिँ एउटा अर्को न्युमेरिकल सल्भ गराउँछु। त्यही मोलर भोल्युम दिएर चाहिँ मोलिकुलर फर्मुला चाहिँ कसरी डिटरमाइन गर्ने एउटा न्युमेरिकल सल्भ गराउँछु। त्यसपछि चाहिँ म मोल कन्सेप्टतिर जान्छु। मोल कन्सेप्टको चाहिँ डिफरेन्ट कन्सेप्टहरु र त्यसको फर्मुलाहरु डिस्कस गराउँछु आजको लेक्चरमा है। ध्यान दिएर चाहिँ हेर्ने ल। न्युमेरिकल सल्भ गरौँ है। बी रेडी। कपी र पेन निकाल र सँगै चाहिँ प्र्याक्टिस गर्दै जाऊ। क्वेशन नम्बर 2, an oxide of nitrogen contains its own volume of nitrogen own volume of nitrogen. Question actually हेर्नु पर्यो है। Contain its own volume of nitrogen and its vapor density is 54. Vapor density चाहिँ 54 दिएको छ। Vapor density 54. Determine its molecular formula. Determine its molecular formula. Determine molecular formula. यो क्वेशन चाहिँ मोडर्न केमिस्ट्री बुकको पेज नम्बर कति पेज नम्बर रहेछ 47 है। 47 न्यूमेरिकल पोर्सन को क्वेश्चन नंबर 2 न्यूमेरिकल को क्वेश्चन नंबर 2 है। एन ऑक्साइड ऑफ नाइट्रोजन कंटेन इट्स ओन वॉल्यूम ऑफ नाइट्रोजन एंड इट्स वेपर डेंसिटी इज 54. डिटरमाइन इट्स मोलिकुलर फर्मुला। यसको मोलिकुलर फर्मुला चाहिँ डिटरमाइन गर्न पर्यो है। एन ऑक्साइड अफ नाइट्रोजन भनेको छ। एन ऑक्साइड अफ नाइट्रोजन कंटेन इट्स ओन वॉल्यूम अफ नाइट्रोजन। कुनै पनि अक्साइड होला त्यसमा चाहिँ के होला, एउटा नाइट्रोजन होला अर्को चाहिँ अक्सिजन होला। अब कति अमाउन्ट छ नाइट्रोजन र कति अमाउन्ट छ वाई को, कति अमाउन्ट छ अक्सिजन छ त्यो थाहा छैन, त्यो डिटरमाइन गर्ने हो। अहिले मोलिकुलर फर्मुला निकाल्छौं। यहाँ गिवन कन्डिसनबाट म सोलुसन लेखेँ ल। यसमा चाहिँ अक्साइड अफ नाइट्रोजन भनेको छ। अक्साइड अफ नाइट्रोजन कसरी फर्मेसन हुन्छ, नाइट्रोजन ग्यास प्लस अक्सिजन ग्यास कम्बाइन भएर त नाइट्रोजन अक्साइड दिने हो नि। नाइट्रोजन ग्यास प्लस अक्सिजन ग्यास के दिन्छ तिम्रो, नाइट्रोजन अक्साइड दिन्छ। नाइट्रोजन अक्साइड दिने हो है। अब यो नाइट्रोजन अक्साइड को नेचर के हुन सक्छ, NaOH चाहिँ सपोज गरौँ हामी। नाइट्रोजन ग्यास प्लस अक्सिजन ग्यास गिव्स नाइट्रोजन अक्साइड NX+OH। यस्तो न्युमेरिकल्स आइदियो भने यसरी नै यहीबाट स्टार्ट गर्ने सल्भ गर्न। पहिला हामी नाइट्रोजन ग्यास लेख्छौं, त्यसपछि अक्सिजन ग्यास लेख्छौं, त्यसपछि नाइट्रोजन अक्साइड चाहिँ फर्मेसन भएको छ NaOH टाइपको चाहिँ नाइट्रोजन अक्साइड। अब यसमा के गिभन छ, एन अक्साइड अफ नाइट्रोजन कन्टेन इट्स ओन भोल्युम अफ नाइट्रोजन। ओन भोल्युम भनेको भाइ यहाँ ओन भोल्युम भन्ने टर्मलाई अलिकति बुझौं। ओन भोल्युम भनेको यहाँ लुकेको छ कि यहाँ अगाडि चाहिँ कोफिसिएन्ट 1 प्रेजेन्ट छ है। कोफिसिएन्ट 1 चाहिँ लुकेको छ यही नाइट्रोजन ग्यासमा। यहाँ चाहिँ कुनै पनि स्टोइकियोमेट्रिक भ्यालु छैन भनेको 1 त होला नि, भनेको 1 यहाँ लुकेको छ के 1 भोल्युम। हामी भन्न सक्छौं इट्स ओन भोल्युम भनेको 1 भोल्युम रहेछ है। 1 भोल्युम अफ नाइट्रोजन ग्यास। यसको इन्फर्मेसन मात्रै दियो, यसको अक्सिजन ग्यासको इन्फर्मेसन दिएको छैन, न यसको पनि इन्फर्मेसन दिएको छैन। जसको इन्फर्मेसन दिएको छ त्यहीबाट जाने हो है। जसको इन्फर्मेसन दिएको छ हामी त्यहीबाट जान्छौं। अब यसको इन्फर्मेसन दियो, नाइट्रोजन ग्यास को इन्फर्मेसन दियो 1 भोल्युम रहेछ,
अब भी भन्ने टर्मलाई चाहिँ मैले केबाट रिप्लेस गर्छु मोलिक्युलबाट है भी भन्ने टर्मलाई चाहिँ मैले रिप्लेस गरेँ वान मोलिक्युल वान मोलिक्युल मैले लेखेँ भी भन्ने टर्मलाई मैले चाहिँ केबाट रिप्लेस गरेको छु मोलिक्युल वान सिमिलर छ माथि पनि वान यहाँ पनि वान यो नम्बर चेन्ज गरेको छैन अनि वान मोलिक्युल भनेको हामी के बुझ्छौँ वान मोलिक्युल भनेको त टु एटम हो नि है अब नाइट्रोजन ग्यास छ जुन त्यो भनेको नाइट्रोजनको एटम हुने भयो टु भनेको एक्स इक्वल टु तिम्रो 2 आइसक्यो है एक्स इक्वल टु 2 आइसक्यो यदि एक्स को भ्यालु 2 आइसक्यो एक्स को भ्यालु हामी निकालिसक्यौं अब वाई को भ्यालु यदि डिटरमाइन गर्यो भने कुनै तरिकाले हामी के भन्न सक्छौं कुन टाइपको चाहिँ नाइट्रोजन अक्साइड फर्मेसन भयो होला अब एक्स को भ्यालु चाहिँ आइसक्यो हाम्रो अब एक्स को भ्यालु आइसकेपछि फर्दर हामी चाहिँ यो अब भ्यापर डेन्सिटी तिर ध्यान दिन्छौं अब यो भ्यापर डेन्सिटी भन्ने टर्मबाट यो भन्दा पहिलाको लेक्चरमा चाहिँ मैले डिस्कस गराइसकेको छु भ्यापर डेन्सिटी र मोलिकुलर मासको रिलेसन के हो मोलिकुलर मास इज अलवेज द ट्वाइस अफ द भ्यापर डेन्सिटी यो दिमागमा राख्नु मोलिकुलर मास इज अलवेज ट्वाइस अफ द भ्यापर डेन्सिटी 2 गुणा रहेछ है 2 टाइम्स भ्यापर डेन्सिटी अब यति भइसक्यो फर्स्ट स्टेप हाम्रो काम के हो एक्स को भ्यालु चाहिँ फाइन्ड गर्ने एक्स को भ्यालु हाम्रो के आइसक्यो 2 आइसक्यो एक्स को भ्यालु 2 आयो है अब वाई को भ्यालु क्याल्कुलेट गर्ने स्टेपतिर हामी जान्छौं त्यो भन्दा पहिला चाहिँ के दिएको छ द भ्यापर डेन्सिटी इक्वल टु के दिएको छ 54 दिएको छ यहाँबाट के हामी निकाल्न सक्छौं मोलिकुलर मास के निकाल्न सक्छौं मोलिकुलर मास निकाल्न सक्छौं मोलिकुलर मास इक्वल टु ट्वाइस इन्टु भ्यापर डेन्सिटी हो नि 2 इन्टु भिटी है मोलिकुलर मास इक्वल टु 2 इन्टु भिटी हो भनेको 2 हाम्रो यहाँ छँदैछ 2 इन्टु कति गर्छौं 54 गर्छौं कति आउँछ तिम्रो 2 4 जा 8 2 5 जा 10 108 आइसक्यो मोलिकुलर मास तिम्रो 108 आइसक्यो हामी मोलिकुलर मास अब जुन हाम्रो मोलिक्युल नाइट्रोजन अक्साइडको मोलिक्युल फर्मेसन भएको छ NX OY टाइप इक्वल टु हामी के को बराबर गर्न सक्छौं मोलिकुलर मासको बराबर गर्न सक्छौं यसको वेट जुन नाइट्रोजन अक्साइड छ यो फर्मेसन भएको नाइट्रोजन अक्साइड NXOY को वेट चाहिँ मोलिकुलर माससँग चाहिँ हामी ब्यालेन्स गर्न सक्छौं अब मोलिकुलर मास कति आएको छ हाम्रो मोलिकुलर मास आएको छ तिम्रो 108 आएको छ अब यहाँ लेख्ने 108 है 108 लेख्ने अब हामीले नाइट्रोजनको एटोमिक मास थाहा छ कति हो 14 अनि एक्स को भ्यालु हामी अगाडि नै स्टेप अफ फाइन्ड गरिसक्यौं 14 इन्टु 2 प्लस अक्सिजनको कति हो एटोमिक मास 16 एटोमिक मास चाहिँ नबिर्सनु याद गर्नुपर्छ 16 इन्टु वाई को निकाल्नु छ हामीलाई यो भयो तिम्रो 108 भयो अब हामी लेख्छौं 16 वाई अब 108 माइनस कति गर्नुपर्छ 14 इन्टु 2 गर्यो भने कति हुन्छ 28 है अनि y इक्वल टु 16y इक्वल टु के हुने भयो तिम्रो 108 माइनस 28 गर्यो भने कति हुन्छ हो 80 हुन्छ हैन 880 भयो अनि 10 बाट 2 गयो भने 8 हुन्छ त 16y देन y इक्वल टु कति लेख्न सक्छौं हामी 18 डिवाइडेड बाइ 16 गर्यो भने कति आयो तिम्रो 5 आउँछ है अब y को भ्यालु चाहिँ तिम्रो आइसक्यो 5 अब x को भ्यालु 2 छ y को भ्यालु 5 छ अब यही भ्यालुलाई चाहिँ हामी नाइट्रोजन अक्साइडमा चाहिँ राख्छौं के फर्मुला हुन्छ तिम्रो N2O5 तिम्रो के हुने भयो मोलिकुलर फर्मुला अफ द गिवन नाइट्रोजन अक्साइड अब हामी लेख्न सक्छौं एकलाई लास्टमा लेख्ने हेन्स द मोलिकुलर फर्मुला of the given nitrogen oxide is N2O5 N2O5 को ब्रैकेट में हामी लेख्न सक्छौं डाइनाइट्रोजन पेन्टो अक्साइड है डाइनाइट्रोजन पेन्टो अक्साइड भनिन्छ अब मोलिकुलर फर्मुला हामी भनिसक्यौं नाम नलेख्दा पनि हुन्छ यदि याद छ भने हामी लेख्न सक्छौं यदि याद रहेन भने नलेख्दा पनि केही फरक पर्दैन न्युमेरिकल हाम्रो यहीसम्म हो N2O5 मोलिकुलर फर्मुला डिटरमाइन गर्ने यस्तो एक्जाममा प्राय चाहिँ सोधिरहेको हुन्छ है मोलर भोल्युम दिएर हैन मोलिकुलर फर्मुला चाहिँ डिटरमाइन गर्ने ल मैले चाहिँ यो रिलेटेड एउटा न्युमेरिकल मात्रै प्र्याक्टिस गराएँ पछि यो चाहिँ जब
होल चाहिँ केमिकल अर्थमेटिक पोर्सन चाहिँ सकिन्छ। त्यसपछि चाहिँ म डिस्कस यो सबै न्युमेरिकलहरू बुकको छ नि, त्यसपछि डे बाई डे लेक्चरमा चाहिँ आउने कन्टिन्यू लेक्चरहरूमा चाहिँ न्युमेरिकलहरू पनि सबै सल्भ गराउँछु। त्यो भएर ध्यान दिएर पढ्ने र घरमा बसेर चाहिँ फर्मुलाहरू रिभाइज गर्ने र कन्सेप्टहरू पनि रिभाइज गर्ने र बिस्तारै म ट्रिकहरू पनि दिँदै गर्छु र कन्सेप्टहरू क्लियर हुँदै जान्छन् र ट्रिकहरू आफै बन्दै जान्छन्। त्यो भएर चाहिँ ध्यान दिएर चाहिँ प्र्याक्टिस गर्ने न्युमेरिकलहरू र इक्जाम पनि आइरहेछ है। इक्जामको लागि पनि अल द बेस्ट सबैलाई, राम्रोसँग गर्नु होला इक्जाम। न्युमेरिकल चाहिँ एकदम सिम्पल न्युमेरिकल आउनेछ है। त्यही भएर चाहिँ ध्यान दिएर चाहिँ प्र्याक्टिस गर्ने। अब म स्पेसल टपिक चाहिँ स्टार्ट गर्छु, मोल कन्सेप्ट है। मोल एकदम ध्यान दिने, मोल कन्सेप्ट। यहाँबाट न्युमेरिकल सोधिरहेको हुन्छ, एकदम सिम्पल न्युमेरिकल सोध्छ है। मोल कन्सेप्ट है, मोल हो है, अनमोल होइन फेरि, मोल कन्सेप्ट। अनमोलको त नाम त सबैले थाहा होला। अब यहाँ चाहिँ मोल कन्सेप्ट। मोल, अब मोल भन्ने टर्म चाहिँ यति युनिक छ कि यहाँबाट दुईटा सर्ट क्वेसन त स्योर नै सोधिरहेको हुन्छ इक्जाममा। कहिलेकाहीँ मोललाई मात्रै लेखौँ है, मोल कन्सेप्ट नलेखौँ। मोल भनेको के हो, मोललाई डिफाइन पनि गर्छौँ, भनेको बुझ्छौँ। मोल भनेको सिम्पली बुझ्नु, यो भनेको एउटा केमिकल युनिट हो है, जुन चाहिँ हामी अब ल्याबमा चाहिँ अब केमिकल सब्सटेन्सहरू एमाउन्टको रूपमा चाहिँ युज गर्न पर्यो भने हामी कति मोल लिने, त्यसमा ल्याबमा प्राय युज गर्छौँ। हामी बजारमा चाहिँ यो बजारमा गएर चाहिँ यो मोल भन्ने शब्द युज गर्दैनौँ के। बजारमा जानु छ, आलु किन्नु छ है, अब 1 मोल मलाई आलु देऊ, त मार्केटमा चाहिँ आलु पाउँछौ, पाउँदैनौ नि। त्यसरी नै मलाई 1 मोल चाहिँ बनाना देऊ भने बनाना पनि पाउँदैनौ। भनेको यो चाहिँ हामी बजारमा सर्वत्र चाहिँ युज गर्न सक्दैनौँ। यो केमिस्ट्री पढेका स्टुडेन्टहरूले केमिस्टहरूले चाहिँ युज गर्ने हो टर्म चाहिँ मोल। अब केमिकल सब्सटेन्सहरू युज गर्नु छ, कति एमाउन्टमा लिने हो, त्यो हामी मोल भन्ने शब्द लिन्छौँ। जसरी हामी बजारमा गयो भने हामी जसरी अब 1 दर्जन केरा लिनु छ भने हामी के भन्छौँ, 1 डजन मलाई बनाना चाहियो है। 1 डजन भन्यो भने त बुझ्छ नि 12वटा केरा चाहियो भनेर। त्यसरी नै हामी यो केमिकल सब्सटेन्सलाई केमिकल युनिट हो र केमिकल सब्सटेन्सहरू प्रयोग गर्ने कन्डिसनमा चाहिँ हामी के गर्छौँ, मोल भन्ने शब्द चाहिँ युज गर्छौँ। एकदम ध्यान दिएर चाहिँ सिन्सियर भएर जाने। यसको पहिला कन्सेप्ट र फर्मुलाहरू एकदम इम्पोर्टेन्ट छ। त्यही फर्मुलै बेसिसमा चाहिँ के सोध्दैछ, न्युमेरिकलहरू सोधिरहेको छ है। भेरी सर्टमा कहिलेकाहीँ तिम्रो दुईभन्दा बढी चाहिँ न्युमेरिकल चाहिँ मोल कन्सेप्टबाट क्वेसन सोध्न सक्छ। फाइनल टर्मको कुरो गर्दैछु है म। त्यही भएर चाहिँ मोललाई चाहिँ ध्यान दिने, मोलमा चाहिँ ध्यान दिने, अनमोलमा ध्यान दिनु पर्दैन, मोलमा ध्यान दिने हो ल। मोल, अब यसलाई डिफाइन गर्छौँ। मोललाई डिफाइन गर्न पर्यो भन्दाखेरि के भन्छौँ भन्दाखेरि इट इज डिफाइन्ड एज है, इट इज डिफाइन्ड एज, यसलाई डेफिनेसन लेखौँ त्यसपछि जाउला नि विस्तृतमा। इट इज डिफाइन्ड एज amount of substance which contains Avogadro's है, म यो टर्मलाई क्लियर पार्छु। which contains Avogadro's number of particles। अब यो पार्टिकल्स भित्र चाहिँ के पर्दो रहेछ, एटम्स पर्छ है, मोलिक्युल्स पर्छ, मोलिक्युल्स पर्छ, आयन्स पर्छन्, प्रोटोन्स पर्छ, इलेक्ट्रोन पनि पर्न सक्छ है, एक्सेट्रा। यति चाहिँ पर्ने हो। एटम्स, मोलिक्युल्स, आयन्स, प्रोटोन्स, इलेक्ट्रोन्सहरू पनि पर्छ। खास हाम्रो चाहिँ एनएबी सिलेबसले यो एटम्स र मोलिक्युल्स रिलेटेड नै मोलमा चाहिँ मोल रिलेटेड चाहिँ क्वेसन सोधिरहेछ है। अब इट इज डिफाइन्ड एज अमाउन्ट अफ द सब्सटेन्स विच कन्टेन्स द एभागाड्रोज नम्बर अफ द पार्टिकल्स। एभागाड्रोज नम्बर अफ द पार्टिकल्स भनेको के हो, एभागाड्रोज नम्बर पार्टिकल्सलाई यसले इन्डिकेट गरिन्छ है। यो भनेको 6.022 into 10⁻23 है, यति युनिट हो है। एभागाड्रोज नम्बर भनेको यति युनिट भनेको। मोल भनेको के हो, तिम्रो केमिकल युनिट हो जसले चाहिँ यति युनिट चाहिँ कन्टेन गरेको हुन्छ है। इट इज डिनोटेड बाई यानी
है। Na भनेको 6.022 into 10 the power 23, यही हो तिम्रो एभागाड्रोज नम्बर। अमाउन्ट अफ द सब्स्टेन्स, अमाउन्ट अफ सब्स्टेन्सलाई के भनिन्छ तिम्रो मोल भनिन्छ, जसले चाहिँ एभागाड्रोज नम्बर अफ पार्टिकल्स चाहिँ कन्टेन गरेको हुन्छ त्यसलाई भनिन्छ मोल। मोल पार्टिकल्स भित्र के पर्दो रहेछन्, एटम्स, मलिक्युल्स, आयन्स, प्रोटोन्स, इलेक्ट्रोन्सहरू पर्छन् है। अनि मोललाई हामी कति भन्न सक्छौँ, 6.022 into 10 the power 23 युनिट। युनिट भन्दा पनि हामी के लेखिदिन्छौँ, यति चाहिँ पार्टिकल्स छ है, यति चाहिँ पार्टिकल्स छ। अब पार्टिकल्स भित्र के पर्छन् तिम्रो है, पार्टिकल्स भित्र तिम्रो त पर्ने भयो एटम्स, मलिक्युल्स, आयन्स, प्रोटोन्स र इलेक्ट्रोन्सहरू पर्ने भयो। यो हो मोलको एजेक्ट डेफिनेसन। अब मोल भनेको के एउटा केमिकल युनिट हो है, इट इज अ केमिकल युनिट। केमिकल युनिट पनि भन्न सकियो, केमिकल युनिट which contains Avogadro's number of the particles, अथवा it is defined as amount of the substance which contains the Avogadro's number of the particles। तो definition कहिले काय सोच्छ भने ए definition लेख्ने, amount of the substance which contains the Avogadro's number of the particles। पार्टिकल्स भित्र के पर्दो रहेछन् तिम्रो एटम्स, मलिक्युल्स, आयन्स, इलेक्ट्रोन्स, प्रोटोन्सहरू पर्छन् है, यो पार्टिकल्स भित्र पर्छ। यो मोलको चाहिँ एज अ डेफिनेसन। कहिले काहीँ सर्ट क्वेसनमा चाहिँ, भेरी सर्ट क्वेसनमा चाहिँ 0.5 मार्कमा चाहिँ सोधिन्छ है, डिफाइन मोल भनेर। अब यो मोल इक्वल टु यति एभागाड्रोज नम्बर अफ द पार्टिकल्स हो। हामी एभागाड्रोज नम्बर अफ पार्टिकल्स इन्डिकेट गर्दाखेरि जहिले पनि के इन्डिकेट गर्ने, एन चाहिँ क्यापिटल हुन्छ, ए पनि क्यापिटल हुन्छ, तर ए चाहिँ बेसमा लेख्ने हो क्या। यसरी चाहिँ एन ए लेख्दा भएन, यो चाहिँ एभागाड्रोज नम्बरको इन्डिकेसन होइन, यो पनि भएन। यो एन ए स्मल ए लेखिदियो भने यो सोडियम हुन जान्छ। अब यो एन ए को त कुनै अर्थै छैन केमिस्ट्रीमा। अब यो एन ए बेसमा ए लेख्यो भने यो भनेको एभागाड्रोज नम्बर हो। त सानो सानो चिजमा पनि मिस्टेक गर्ने होइन, सानो सानो चिजमा मिस्टेक गर्यो भने अलिकति कन्सेप्ट अनक्लियर भयो जस्तो हुन्छ क्या। मोललाई हामीले डिफाइन गरिसक्यौँ। मोललाई डिफाइन गर्नु छ सिम्पली, यसमा अनमोललाई डिफाइन गर्नु पर्दैन। वी आर गोइङ टु डिफाइन ओन्ली मोल। त मोल भनेको केमिकल युनिट हो जुन चाहिँ एभागाड्रोज नम्बर अफ पार्टिकल्सको बराबर हुन्छ। अब मोल हामी अब केमिस्टहरूले युज गर्छन्, सर्वत्र बजारमा गएर चाहिँ युज गर्ने होइन मोल। अब जान्छ मार्केटमा आलु लिन, मलाई 1 मोल आलु दियो त दिन सक्छन्, दिँदैन नि पसलेहरू, भगाउँछन् तिमीहरूलाई। मलाई 1 मोल स्याउ चाहियो त पाउँछौ, पाउँदैनौ नि। बरु भन्छौ कि मलाई 1 डोजन चाहिँ बनाना चाहियो भने पाउँछौ है, किनभने डोजन त बजारमै युज गर्न सकिन्छ नि। त्यही भएर मोल भनेको केमिकल सब्सटेन्सहरूको लागि युज गर्ने। जसरी अब 1 मोल चाहिँ के को बराबर हुन सक्छ, मोलको रिलेसन है। मोल एउटा त एभागाड्रोज नम्बरको बराबर हुनेछ। एभागाड्रोज नम्बर तिम्रो के हुने भयो, 6.023 into 10 the power 23 है, पार्टिकल्स। अब पार्टिकल्स भित्र चाहिँ के पर्छन् त्यो मैले लेखेन। 1 मोल इक्वल टु, 1 मोल चाहिँ यति बराबर हुन्छ, यो सबै इक्वल टु हो है। 1 मोल इक्वल टु के हुन सक्छ है, अरु इक्वल टु चाहिँ 1 मोल इक्वल टु यति हुने भयो तिम्रो 6.023 into 10 the power 23 पार्टिकल्स। सपोज मैले भने मसँग 1 मोल चाहिँ के छ, स्याउ छ भनेको 1 मोल स्याउ भनेको यति नम्बर अफ स्याउ होला मसँग, 6.023 into 10 the power 23 यति नम्बर अफ द स्याउ मसँग होला। मैले भने 1 मोल मसँग चाहिँ, मेरो क्लासमा चाहिँ 1 मोल स्टुडेन्टहरू छन् भनेको 1 मोल स्टुडेन्टहरू भनेको कति बुझ्छौ, यति स्टुडेन्ट होला क्या। 6.023 into 10 the power 23 स्टुडेन्ट क्लासमा पढिरहेछन्, त्यो बुझ्नु। सपोज म भने मसँग 1 मोल साथी छन् भनेको बुझ्नलाई हामी के बुझ्छौँ भनेको यति मसँग साथी होला के हो, 6.022 into 10 the power 23 मसँग साथीहरू छन् है। जस्तै 1 मोल मैले भने 1 मोल मसँग के छ, बाइसाइकलहरू छ है भनेको मसँग कति साइकल होला, 6.022 into 10 the power 23 वटा मसँग साइकल होला भन्नाले त्यो बुझ्ने कन्सेप्ट अलिकति स्ट्रङ पार्नलाई। अब 1 मोल इक्वल टु के को बराबर हुँदो रहेछ, ग्राम एटोमिक मासको बराबर हुँदो रहेछ। 1 मोल इक्वल टु है, 1 मोल इक्वल टु ग्राम एटोमिक मासको बराबर हुँदो रहेछ, ग्राम एटोमिक मासको बराबर हुन्छ। 1 मोल भनेको ग्राम एटोमिक मासको बराबर हुन्छ। मैले भने मसँग चाहिँ 16 ग्राम अक्सिजन एटम छ है भनेको के भन्ने भयो, 1 मोल भयो नि। 16 ग्राम चाहिँ अक्सिजन एटम अथवा 1 मोल अक्सिजन एटम इक्वल टु 16 ग्राम पनि भन्न सक्छौँ। यसरी 16 ग्राम अफ अक्सिजन एटम इक्वल टु 1 मोल भन्न पाइयो हामी। त
त 1 मोल अक्सिजन एटम इक्वल टु हामी के भन्न सक्छौं 16 ग्राम सिम्पली ग्राम एटोमिक मास को बराबर हुँदो रहेछ 1 मोल चाहिँ ग्राम एटोमिक मास हो सपोज अक्सिजन को चाहिँ 1 मोल भन्दाखेरि हामी के भन्छौं 16 ग्राम रहेछ 1 मोल अक्सिजन इक्वल टु 1 मोल अफ अक्सिजन है अक्सिजन एटम है 1 मोल अफ अक्सिजन एटम इक्वल टु के भन्न सक्छौं 16 ग्राम अफ अक्सिजन एटम कन्टेन गरेको छ अनि ग्राम एटोमिक मास को बराबर हुँदो रहेछ अथवा यसलाई यसरी पनि हामी लेख्न सक्छौं 1 मोल अक्सिजन एटम इक्वल टु 16 ग्राम है यो झन् बेस्ट होला 1 मोल अक्सिजन एटम इक्वल टु 16 ग्राम भन्न पाइयो मीन्स 1 मोल अक्सिजन एटम भनेको यो ग्राम एटोमिक मास हो नि ग्राम एटोमिक मास अफ अक्सिजन तिम्रो कति हुने भयो तिम्रो 16 ग्राम एटमको मास हो त्यसको के बराबर हुँदो रहेछ मोलको बराबर हुँदो रहेछ मीन्स 16 ग्राम अफ अक्सिजन इक्वल टु 1 मोल अक्सिजन एटम भन्न पाइयो अर्को चाहिँ के को बराबर हुँदो रहेछ इक्वल टु है 1 मोल इक्वल टु यानी एभोगाड्रो नम्बर अफ द पार्टिकल्स को बराबर हुँदो रहेछ अथवा 1 मोल इक्वल टु ग्राम एटोमिक मास को बराबर हुँदो रहेछ मीन्स 1 मोल अक्सिजन एटम इक्वल टु 16 ग्राम भन्न पाइन्छ अथवा के भन्न सकिन्छ 1 मोल नाइट्रोजन एटम इक्वल टु 14 ग्राम एटोमिक माससँग बराबर हुन्छ है 1 मोल चाहिँ क्लोरिन इक्वल टु 35.5 ग्राम 1 मोल अफ क्लोरिन एटम इक्वल टु 35.5 ग्राम क्लोरिन को एटोमिक मास चाहिँ कति हो 35.5 हो अर्को चाहिँ ग्राम मोलिकुलर मास को बराबर हुँदो रहेछ ग्राम मोलिकुलर मास को बराबर हुँदो रहेछ यो एक्जाम्पल मैले यहाँ एउटा लेखेको छु है अब एउटा एक्जाम्पल मैले लेखेँ ग्राम मोलिकुलर मास को बराबर हुँदो रहेछ ग्राम मोलिकुलर मास मैले भने 1 मोल अफ CO2 1 मोल अफ कार्बन डाइअक्साइड इक्वल टु कति हुन्छ 44 ग्राम हुन्छ नि 1 मोल अफ CO2 इक्वल टु 44 ग्राम ग्राम मोलिकुलरमा मोलिक्युल हो नि यो कार्बन डाइअक्साइड एटम हैन यो CO2 भनेको मोलिक्युल हो मोलिक्युल कसरी फर्मेसन हुन्छ बाइ कम्बाइनेसन अफ द 2 or more than 2 एटम्स कम्बाइन भएर चाहिँ सिमिलर होस् अथवा डिसिमिलर एटम्सबाट कम्बाइन भएर चाहिँ मोलिक्युल फर्मेसन हुन्छ देन 1 मोल अफ CO2 इक्वल टु 44 ग्राम है CO2 के हो तिम्रो मोलिक्युल हो 1 मोल अफ CO2 मोलिक्युल 1 मोल अफ द CO2 मोलिक्युल इक्वल टु कति लेख्न सक्छौं हामी 44 ग्राम है ग्राम मोलिकुलर मास अथवा मैले के भन्न सक्छु 1 मोल अफ वाटर इक्वल टु H2O मोलिक्युल इक्वल टु 18 ग्राम वाटरको कति हुन्छ 18 हुन्छ अब यो 44 कसरी आयो होला कार्बनको कति हुन्छ 12 प्लस अक्सिजनको कति हुन्छ 32 कति हुने भयो तिम्रो 12 प्लस 32 इक्वल टु 44 हुन्छ त 44 ग्राम हुने भयो तिम्रो है CO2 त्यसैले नि 1 मोल अफ एमोनिया भनिदियो भने मैले कति हुन्छ नाइट्रोजनको 14 अनि हाइड्रोजनको कति तीनटा हाइड्रोजन छ एमोनियामा NH3 त 14 प्लस 3 इक्वल टु कति हुन्छ 17 ग्राम देन 1 मोल अफ एमोनिया मोलिक्युल इक्वल टु 17 ग्राम भन्थे मैले सिम्पल एउटा एक्जाम्पल लिएको मात्रै हो अब अर्को कन्डिसनमा चाहिँ 1 मोल बराबर के हुन्छ इक्वल टु 22.4 लिटर of any gas at NTP है नर्मल टेम्परेचर प्रेसरमा चाहिँ 1 मोल इक्वल टु 22.4 लिटर अफ एनी ग्यास को बराबर हुँदो रहेछ त एनी ग्यास भनेको जुन पनि ग्यास हुन सक्छ मैले भने 1 मोल चाहिँ हाइड्रोजन ग्यास भने है 1 मोल अफ H2 ग्यास यसको बराबर चाहिँ कति हुने भयो 22.4 लिटर अथवा 1 मोल चाहिँ नाइट्रोजन ग्यास भने 1 मोल नाइट्रोजन ग्यास बराबर कति हुन्छ 22.4 लिटर अथवा मैले के भने 1 मोल चाहिँ कार्बन डाइअक्साइड त्यो पनि बराबर कति हुन्छ 22.4 लिटर अब यो हामी रिलेसन पनि यहाँबाट बुझ्न सक्छौं कि मोल टु एभोगाड्रोस नम्बर रिलेसन मोल टु NA अथवा मोल टु ग्राम एटोमिक मास मोल टु मास रिलेसन अथवा मोल टु मोलिकुलर मास को रिलेसन अथवा मोल टु भोल्युम रिलेसन यो चाहिँ इक्वल हुन्छ है मोल टु भोल्युम रिलेसन अथवा मोल टु मास रिलेसन अथवा मोल टु एभोगाड्रोस नम्बर रिलेसन है मोलको चाहिँ तीनटैसँग रिलेसन छ 1 मोल इक्वल टु भन्न सक्छौं यति 1 मोल इक्वल टु ग्राम एटोमिक मास को बराबर हुन्छ 1 मोल इक्वल टु ग्राम मोलिकुलर मास को बराबर हुन्छ अथवा 1 मोल इक्वल टु 22.4 लिटर अफ एनी ग्यास एट एनटीपी को बराबर हुन्छ यो चाहिँ कन्सेप्टहरु हो यो कन्सेप्टहरु बिस्तारै चाहिँ क्लियर हुँदै जान्छ र न्यूमेरिकल सल्भ गर्न चाहिँ एकदम आसान हुन्छ है यति चाहिँ हामी कन्सेप्ट चाहिँ राखिसक्यौं 1 मोल बराबर चाहिँ यो एभोगाड्रोस नम्बर पार्टिकल्स को बराबर हुँदो रहेछ 1 मोल चाहिँ तिम्रो अक्सिजन ग्राम एटोमिक मास को बराबर हुन्छ अर्को चाहिँ ग्राम मोलिकुलर मास को बराबर हुन्छ यो दुईटा टर्मलाई चाहिँ ग्राम एटोमिक मास र ग्राम मोलिकुलर मासलाई
मोल कन्सेप्टको जम्मै न्युमेरिकलहरु सल्भ गराएर चाहिँ यसको डिफिनेसन्सहरु क्लियर पार्छु र कुनलाई चाहिँ ग्राम एटोमिक मास भन्ने कुनलाई चाहिँ ग्राम मोलिकुलर मास भन्ने। अब एक लाइनको त क्लियर कन्सेप्ट त भइसक्यो होला, पछि अलिकति म डिफिनेसन दिएर अलिकति यो दुईटा एक्जाम्पल गरेर चाहिँ यो ग्राम एटोमिक मास र ग्राम मोलिकुलर मास चाहिँ क्लियर गराउँछु है। ल अब यसको चाहिँ एउटा चार्ट बनाएर चाहिँ शो गर्छु म। मोलको, मासको, भोल्युमको र एभोगाड्रो नम्बर अफ द पार्टिकल्सको चाहिँ रिलेसन के छ त्यो रिलेसन चाहिँ दिमागमा एकदम छाप्नु पर्छ। कहिलेकाहीँ क्वेशन सो द रिलेसनशिप बिट्विन मोल विथ मास, भोल्युम एन्ड एभोगाड्रो नम्बर अफ द पार्टिकल्स अथवा मोलिक्युल्सको बीचमा चाहिँ रिलेसन देखाउ चाहिँ इक्जाममा सोधिरहेको हुन्छ है। त्यो कन्सेप्ट चाहिँ राख्न पर्यो। मैले चाहिँ बीचमा यहाँ लेखेँ मोल, मोल, मोललाई चाहिँ यसरी बक्समा लेखेँ है। बक्समा राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, केही फरक पर्दैन। मैले मोल राखेँ, यहाँ तल चाहिँ मैले के राखेँ, भोल्युम राखेँ है, भोल्युम राखेँ। यसलाई पनि मैले बक्समै राख्दिएँ, अलिकति राम्रो देखिन्छ भनेर मात्रै बक्समा राखेको, नराख्दा पनि केही फरक परेन। यहाँ मैले नम्बर अफ पार्टिकल्स राखेँ, नम्बर अफ पार्टिकल्स, नम्बर अफ पार्टिकल्स राखेँ, नम्बर अफ पार्टिकल्स। यहाँ मैले मास राखेँ है, मास राखेँ। अब मलाई रिलेसन देखाउनु छ, मोलदेखि मासको रिलेसन, भोल्युमको रिलेसन, यो नम्बर अफ पार्टिकल्स है। अब हामी के भन्छौं, भोल्युमदेखि मोलमा जान पर्यो है, यो बाटो हो है, यो रो भनेको तिम्रो बाटो हो। भोल्युमदेखि मोलमा जाने यो बाटो भएर जाँदैछु, गुडेर जाँदैछु है। यो हिँडेर यहीँबाट स्टार्ट गरेको, भोल्युमबाट स्टार्ट गरेको, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हामी कहाँ पुग्यौं, मोलमा पुग्यौं। भोल्युमबाट चाहिँ मोलमा पुग्नको लागि के गर्न पर्छ, डिभाइड साइन हो है, डिभाइड बाई 22.4 है। भोल्युमबाट चाहिँ मोलमा जान पर्यो भने हामी के गर्छौं, डिभाइड बाई 22.4 ले गर्छौं। 22.4 ले चाहिँ डिभाइड गर्छौं, भाग गर्छौं। अर्को चाहिँ मोलदेखि चाहिँ भोल्युममा आउन पर्यो है। यो बाटो, यो रो भनेको बाटो हो, यो बाटो चाहिँ फलो गरेर चाहिँ हामी आयौं भोल्युममा। मोलदेखि भोल्युममा जान्छौं भने हामी के गर्छौं, मल्टिप्लाई बाई 22.4। कुनै गिभेन सब्स्टेन्सको मोल थाहा छ भने, यदि भोल्युम निकाल्नु छ भने हामी के गर्छौं, सिम्पली 22.4 ले मल्टिप्लाई गरिदिन्छौं। यो मल्टिप्लिकेसनको साइन हो। अब एउटा क्लासमा चाहिँ म अगाडि चेक गरिरहेको थिएँ कपी, अब यो मल्टिप्लिकेसनको ठाउँमा चाहिँ यक्स लेखेर बसिरहेको थियो। के भन्नु हो, यो मल्टिप्लाई हो नि, यो यक्स हैन, यो भनेको मल्टिप्लिकेसनको साइन हो, मल्टिप्लाई गर्ने है। यो यक्स हैन है, यक्स लेखेर बसिरहेको थियो यसरी, यक्स 22.4। त्यो भयो कुरो, कुरो भएन नि, त्यही भएर चाहिँ ध्यान दिएर सुन्ने। मल्टिप्लाई विथ 22.4 ले गर्ने हो है, मल्टिप्लाई विथ 22.4। अब मोल टु भोल्युम अथवा भोल्युम टु मोलको रिलेसन हाम्रो क्लियर भयो। पहिलो चाहिँ भोल्युमदेखि मोलमा जानलाई के गर्न पर्यो, डिभाइड बाई 22.4। अनि मोलदेखि चाहिँ भोल्युममा आउन पर्यो भने मल्टिप्लाई विथ 22। क्लियर, अगाडि बढौं ल। अब मासदेखि चाहिँ मोलमा जान पर्यो भने, यो बाटो, यो रो भनेको बाटो हो, मासदेखि मोलमा जान पर्यो भने के गर्छौं हामी, डिभाइडेड बाई मोलर मास। एमएम मैले लेखेँ, एमएम भनेको मोलर मास हामी बुझ्छौं। यहाँ मोलर मास तिम्रो डिफरेन्ट दुईटा प्रकारको हुन्छ, एउटा चाहिँ ग्राम एटोमिक मास, अर्को चाहिँ ग्राम मोलिकुलर मास। एटम छ भने ग्राम एटोमिक मासले भाग गर्छौं, यदि मोलिक्युल छ भने हामी केबाट भाग गर्छौं, मोलिकुलर माससँग चाहिँ भाग गर्छौं। मासदेखि चाहिँ मोलमा जान पर्यो भने डिभाइडेड बाई मोलर मास। अब मोलर मास चाहिँ तिम्रो डिफरेन्ट प्रकारको हुन्छ, एउटा चाहिँ तिम्रो जीए ग्राम एटोमिक मास, अर्को चाहिँ ग्राम जीएमएम ग्राम मोलिकुलर मास, अर्को चाहिँ ग्राम एटोमिक मास। अब जुन छ हामी त्यही युज गर्छौं। आजभोलि हामी मोलर मास भन्न सक्यौं, डिभाइडेड बाई एमएम, मोलर मासले चाहिँ डिभाइड गर्ने। अब मोलदेखि मासमा जानु छ भने हामी के गर्छौं, सिम्पली सिधा बाटो है, सिधा बाटो जाने हो, बाङ्गो बाटो जाने है, बाङ्गो बाटो भएर जान्नु भएन। अब मानौं कि अब लगनखेल बस पार्कबाट चाहिँ अब युनाइटेड एकाडेमी आउनु छ भने हामी के गर्छौं, सिधा त्यही पाटनको बाटो भित्र आउने हो कि हामी फेरि लगनखेलबाट चाहिँ छातो बाटो जाने, फेरि महालक्ष्मी स्थान जाने, पछि यताबाट छिर्ने हैन नि, हामी डाइरेक्ट चाहिँ जाने हो। कसो ल, मासदेखि चाहिँ अब
के भयो। अब मोलदेखि चाहिँ मासमा जाँदाखेरि हामी के गर्छौं, सिम्पली सिधा बाटो नै फलो गर्ने हो, मल्टिप्लाई है, दिस इज मल्टिप्लिकेसन नट एक्स, मल्टिप्लाई विथ मोलर मास सँग चाहिँ मल्टिप्लाई गर्ने भयो। अब मास र मोलको पनि रिलेसन भइसक्यो, बाटो है, यो रो भनेको बाटो फलो गर्दैछौँ हामी। अब नम्बर अफ पार्टिकल्सको रिलेसन, नम्बर अफ पार्टिकल्स भित्र के पर्छन् मैले लेखिन, एटम्स मलिक्युल्स आयन्सहरु पर्छन् है। अब नम्बर अफ पार्टिकल्स देखि चाहिँ हामी कहाँ जानु छ, मोल जानु छ भने हामी के गर्छौं, सिम्पली डिवाइडेड बाइ एभागाड्रोज नम्बर है, एभागाड्रोज नम्बरले डिवाइड गर्छौं। एभागाड्रोज नम्बर के हो तिम्रो 6.022 इन्टु 10 टु द पावर 23। कहिलेकाहीँ यहाँ 23 लेख्दा पनि केही फरक पर्दैन है, तर 10 टु द पावर 23 चाहिँ हुन पर्यो, पावरमा चाहिँ घटी हुनु भएन। 10 टु द पावर 23 हुन्छ 6.022 10 टु द पावर 23, त्यही त हो नि। 22 पछि कति आउँछ 23, 22 पछि कति आउँछ 23। ल यो एभागाड्रोज नम्बरले डिवाइड गर्ने। नम्बर अफ पार्टिकल्स छ भने हामी मोल निकाल्नु छ भने हामी के गर्छौं, सिम्पली डिवाइडेड बाइ एनए। एनए भनेको भ्यालु कति हो, यतिले डिवाइड गर्ने। डिवाइड त गर्न सकिएला नि। ल अब मोलदेखि चाहिँ तिम्रो मोलदेखि चाहिँ नम्बर अफ पार्टिकल्समा जानु छ भने, मोलदेखि नम्बर अफ पार्टिकल्समा जान्छौ भने हामी के गर्छौं, मल्टिप्लाई विथ एभागाड्रोज नम्बर। एभागाड्रोज नम्बरको भ्यालु हामीले थाहा छ 6.022 इन्टु 10 टु द पावर 23। कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ, सो द रिलेसनशिप बिट्विन मोल विथ मास भोल्युम एन्ड नम्बर अफ पार्टिकल्समा के भन्न सक्छ, नम्बर अफ मोलिक्युल्स भन्न सक्छ। सो द रिलेसनशिप बिट्विन मोल विथ मास भोल्युम एन्ड नम्बर अफ मोलिक्युल्स, अथवा नम्बर अफ एटम्स, अथवा नम्बर अफ इलेक्ट्रोन्स, नम्बर अफ प्रोटोन, नम्बर अफ आयन्स, जे पनि भन्न सक्छ। त हामी यसरी रिलेसन चाहिँ सो गर्न सक्छौं र पछिल्लो त्यसको फर्मुला पनि लेख्न सक्छौं। अब मलाई केही भोल्युम दिएर चाहिँ के सोध्यो, मास सोध्यो भने म चाहिँ कुन बाटो फलो गर्छु, बाटो त आफ्नो चिन्न पर्यो नि, कुन बाटोबाट फलो जाँदाखेरि चाहिँ हामी के निकाल्न सक्छौं। सपोज भोल्युमबाट चाहिँ मास सोध्यो भने हामी के गर्छौं, भोल्युमबाट चाहिँ यो बाटो फलो गर्छौं है, यो बाटो सिधा फलो गरेर चाहिँ मोलमा जान्छ है। अब मोलमा आइसकेपछि कुन बाटो जाने, यो बाटो जाने हो कि यो बाटो जाने, माथिको बाटो जानु पर्यो, किनभने यो बाटो चाहिँ सिधा छ, रो यतै छ, बाटोको डिरेक्सन यता छ, वान वे बाटो है, वान वे बाटो। हामी यताबाट गयौं, यताबाट सिधा यहाँ आयौं, फेरि अर्को बाटो पनि छ। हामी आफ्नो बाटो चिन्ने हो, मेरो बाटो चाहिँ कुन राइट बाटो हो है। भोल्युम दिएको छ भने भोल्युमलाई चाहिँ मोलमा कन्भर्ट गर्नको लागि सिम्पली के गर्न पर्यो, डिवाइड गर्न पर्यो 22.4 ले। अब 22.4 ले डिवाइड गरिसकेपछि हामी पाउँछौं मोल। अब मोलबाट चाहिँ मासमा जानु पर्यो भने यो रो यता छ भने यो रोलाई हेर्ने के यता जाने हो, त मल्टिप्लाई विथ मोलिकुलर मासले चाहिँ मल्टिप्लाई गर्ने, मल्टिप्लाई विथ मोलिकुलर मास है। अब त्यसरी नै भोल्युमदेखि चाहिँ नम्बर अफ पार्टिकल्समा जानु छ भने आफ्नो बाटो हेर्ने, भोल्युमदेखि मोलमा जानलाई 20 डिवाइड बाइ 22.4 ले डिवाइड गर्ने, त्यसपछि मोललाई केबाट मल्टिप्लाई विथ एनए गरिदियो भने नम्बर अफ पार्टिकल्स निकाल्न सकिन्छ। अथवा नम्बर अफ पार्टिकल्सबाट भोल्युम निकाल्न पर्यो भने के गर्छौं, नम्बर अफ पार्टिकल्सबाट चाहिँ हामी डिवाइड बाइ एनए गर्छौं, मोल आउँछ। मोल आइसकेपछि हामी के गर्छौं, मल्टिप्लाई विथ 22.4 के आउँछ, तिम्रो भोल्युम आउँछ है। अब यसरी चाहिँ हामी रिलेसन चाहिँ सो गर्न सक्छौं। अब त्यसरी नै मानौं कि मोल चाहिँ तिम्रो एउटा हर्ट नै हो के, मोललाई चाहिँ हर्टसँग पनि तुलना गरिन्छ, किनभने बडीको चाहिँ डिफरेन्ट पोर्सनबाट चाहिँ ब्लड सप्लाई चाहिँ एकचोटि हर्टमा हुन्छ, हर्टमा त हुनै पर्यो फर द प्युरिफिकेसन। त्यसरी नै अर्को लोजिक के लाउन सक्यो भन्दाखेरि, मानौ कि यो मोल भनेको तिम्रो काठमाडौँ भ्यालु हो, नम्बर अफ पार्टिकल्स तिम्रो ललितपुर हो, यो भोल्युम भनेको तिम्रो चाहिँ भक्तपुर हो, यो मासलाई चाहिँ केबाट मानौ, के मानौ, यसलाई नुवाकोट मानौ। अब मलाई भक्तपुरबाट चाहिँ नुवाकोट जानु छ भने म के बाटो, कुन बाटो जान्छु, भोल्युमबाट चाहिँ मोलमा जाने काठमाडौँमा जान्छु, यो बाटो भक्तपुरबाट चाहिँ पहिला काठमाडौँ जान्छु, काठमाडौँ गइसकेपछि कहाँ जान्छु, नुवाकोट जान्छु। यसरी गुडेर जाने हो है, गुडेर जाने हो, उडेर जान पाइदैन। यहाँ हामी भोल्युमबाट चाहिँ डाइरेक्ट चाहिँ मास निकाल्छौं, त्यस्तो पाइदैन। पहिला भोल्युमबाट चाहिँ मोल निकाल्नै पर्छ, मोल निकालिसकेपछि हामी के निकाल्न सक्छौं, मास निकाल्न सक्छौं। त मोलबाट चाहिँ हामी कसरी मास निकाल्दाखेरि मल्टिप्लाई विथ एमएबाट गर्छौं है। अब मलाई भक्तपुरबाट चाहिँ ललितपुर जानु पर्यो, ललितपुर जानलाई के गर्न पर्यो, भोल्युमबाट पहिला काठमाडौँ जानु पर्यो, मोल भनेको तिम्रो काठमाडौँ सेन्टर हो, त सेन्टरमा नगइकन त काम बन्छ, बन्दैन नि, पहिला सेन्टरमा जानु पर्यो। त भोल्युमबाट पहिला मोलमा जाने अनि मोलबाट तिम्रो नम्बर अफ पार्टिकल्समा जाने, यसरी चाहिँ हामी क्याल्कुलेसनहरु गर्न सक्छौं। अब यो चार्टबाट चाहिँ हामी फर्मुला लेख्छौं है,
के कन्डिसन दियो भने फर्मुला लेखिसकेपछि अलिकति नोट पोइन्टमा लेख्छौँ। त्यसपछि ग्राम एटोमिक मास र ग्राम मोलिकुलर मास टाइम रह्यो भने हामी त्यसमा चाहिँ डिस्कस गर्छौँ, नत्र भने नेक्स्ट लेक्चरमा चाहिँ हामी त्यो दुईटालाई डिस्कस गर्छौँ। त्यसपछि मोल्सको न्युमेरिकलहरू चाहिँ सल्भ गर्छौँ है। यतिसम्म त क्लियर भयो होला नि? ल गुड। कहिलेकाहीँ 2 नम्बरमा चाहिँ ए रिलेसन चाहिँ देखाउन भन्छ है, त्यही भएर चाहिँ यो चार्ट चाहिँ एकदम क्लियर कट चाहिँ बुझ्नुपर्छ। यदि कन्फ्युजन छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्ने, लाइक गर्ने, सेयर गर्ने र सब्सक्राइब पनि गर्ने मेरो यस च्यानललाई। ठिक छ, कुरा त बुझिरह होला नि? अब ल फर्मुला, अब डिफरेन्ट कन्डिसनमा चाहिँ डिफरेन्ट कन्डिसन इन डिफरेन्ट कन्डिसन टु क्यालकुलेट मोल। फर्मुला टु क्यालकुलेट, यसरी गरौँ ल, डिफरेन्ट कन्डिसन नगरौँ, फर्मुला टु क्यालकुलेट मोल इन डिफरेन्ट कन्डिसन लेखौँ। फर्मुला चलेन हो के गर्छ त्यसलाई, बिन्दास पढ्नुपर्छ है। पढाले चाहिँ टेन्सन लिनु भएन, क्लियर कट कुरा चाहिँ सानो सानो कुरा चाहिँ बुझ्दै जाने। लेख्छ कि लेख्दैन ल, फर्मुला टु क्यालकुलेट मोल है। त्यही माथिको जुन डिस्कस हामी गऱ्यौँ त्यसैले चाहिँ हामी के गर्छौँ, यहाँ चाहिँ फर्मुला टु क्यालकुलेट मोल। अब फर्स्टमा चाहिँ मैले डिस्कस गरेँ, इफ मास इज गिभेन, मास दिएको छ भने हामी कसरी मोल निकाल्ने? मोल इक्वल टु हामी लेख्न सक्छौँ, मोल इक्वल टु मास अपन मोलर मास है, मोलर मास। अब यो मोलर मास भनेको डिफरेन्ट टाइपको हुन्छ, ग्राम एटोमिक मास अथवा तिम्रो ग्राम मोलिकुलर मास, मास अपन दिस। अब मासलाई मैं के लेख्न, यहाँ गिभेन मास पनि लेख्दा पनि केही फरक पर्दैन। गिभेन मास भनेको क्वेसनमा चाहिँ दिएको मास हो कि, त गिभेन मास अपन मोलर मास सँग चाहिँ भाग गर्यो भने हामी मोल निकाल्न सक्छौँ। इफ मास इज गिभेन, यस्तो कन्डिसनमा फर्मुला टु क्यालकुलेट मोल भयो हाम्रो टपिक। इफ मास इज गिभेन देन मोल इक्वल टु गिभेन मास अपन मोलर मास। अब बी नम्बरमा चाहिँ इफ भोल्युम इज गिभेन, यो फर्मुलाले पनि रिलेसन देखाउँछ मोल र भोल्युमको, मोल र मासको। इफ भोल्युम इज गिभेन है, भोल्युम यदि दिएको छ भने त्यो कन्डिसनमा चाहिँ मोल कसरी निकाल्ने होला? त मोल इक्वल टु गिभेन भोल्युम अपन 22.4 लिटर, 22.4 लिटरले भाग गरिदिने। गिभेन भोल्युम भनेको क्वेसनमा दिएको हुन्छ भोल्युम, त्यो भोल्युमलाई चाहिँ केबाट डिभाइड गर्ने? त गिभेन, यो गिभेन नलेख्दा पनि केही फरक पर्दैन, भोल्युम अपन 22.4 लेख्दा पनि इट इज राइट, गिभेन लेख्दा पनि इट्स ओके है। त मोल इक्वल टु गिभेन भोल्युम अपन 22.4 लिटरले भाग गर्ने, ए भोल्युम इज गिभेन। अब सी नम्बरमा चाहिँ इफ नम्बर अफ पार्टिकल्स इज गिभेन, इफ number of particles is given है, नम्बर अफ पार्टिकल्स दिएको छ भने त्यो कन्डिसनमा चाहिँ मोल कसरी निकाल्ने होला? मोल इक्वल टु द नम्बर अफ पार्टिकल्स भित्र तिम्रो जे पनि पर्छन् है, नम्बर अफ एटम्स, नम्बर अफ मोलिक्युल्स, नम्बर अफ आयन्स। मैले नम्बर अफ पार्टिकल्स एज होल लेखेँ, नम्बर अफ पार्टिकल्स डिभाइडेड बाई एनए है, एनएबाट डिभाइड गरिदियो भने के आउँछ तिम्रो? के आउने भयो? मोल आउँछ। मास दिएको छ भने मोलर मासबाट भाग गर्छौँ। गिभेन भोल्युम छ भने 22.4 लिटर, यदि नम्बर अफ पार्टिकल्स छ भने एनएबाट। मैले एउटा इक्जाम्पल दिएँ, सपोज यसको इक्जाम्पल, मोलको इक्जाम्पल मैले दिएँ। यो मासको कन्डिसनमा चाहिँ मैले भने कि कार्बन डाइअक्साइड ग्यास छ है, उसको चाहिँ मास दिएको छ तिम्रो 22 ग्राम है, मास चाहिँ 22 ग्राम दिएको छ। क्यालकुलेट द मोल सिम्पली भनिदियो भने इफ मास अफ द कार्बन डाइअक्साइड, मास अफ CO2 हो यो, मास अफ CO2 दिएको छ 22 ग्राम, यसको चाहिँ मोल 22 ग्राममा चाहिँ कति मोल चाहिँ कार्बन डाइअक्साइड कन्टेन गरेको हुन्छ त्यो निकाल्न पर्यो भने हामी के गर्छौँ? त गिभेन मास कति छ तिम्रो 22 डिभाइडेड बाई कति गर्छौँ हामी? मोलर मासले डिभाइड गर्छौँ। त कार्बन डाइअक्साइडको मोलर मास कति हो? 44 हो। त 22 डिभाइड बाई 44 गर्यो भने कति आउँछ तिम्रो? 1/2 आउने भयो। यो भनेको कति भयो? 0.5 मोल। यसरी
है मास दिएको छ भने कार्बन डाइअक्साइडको मास दिएको छ भने 22 ग्राम भन्छ कहिलेकाहीँ क्याल्कुलेट द मोल प्रेजेन्ट इन 22 ग्राम अफ कार्बन डाइअक्साइड। त 22 ग्राम तिम्रो गिभन मास हुने भयो। त्यो मासलाई केबाट भाग गर्ने मोलर मास दैट इज मोलिकुलर मासले भाग गर्ने। मोलिकुलर मास तिम्रो कति हो 44 हो। त्यो हामी 0.5 मोल 0.5 मोल निकाल्न सक्यौं। अर्को चाहिँ भोल्युम मैले भने 11 point calculate the mole present in 11.2 liter of carbon dioxide ल 11.2 liters CO2 मा चाहिँ कति मोल प्रेजेन्ट होला है 11.2 liters of carbon dioxide मा कति मोल चाहिँ प्रेजेन्ट होला। त सिम्पली चाहिँ मोल निकाल्नको लागि के गर्छौं गिभन भोल्युम 11.2 छ कतिले भाग गर्ने हो 22.4 लिटरले भाग गरिदिने हो। कति आउँछ तिम्रो 2 टाइम्स दैट इज 1/2 इक्वल टु कति आयो 0.5 मोल आउने भयो हैन। अब मैले भने क्याल्कुलेट द मोल प्रेजेन्ट इन 1 into 10 the power 19 molecules है molecules of CO2 ल अब मैले के भने 1 into 10 the power 19 molecules of CO2 मा चाहिँ के निकाल मोल निकाल। त हामी के गर्छौं सिम्पली मोल निकाल्नको लागि के गर्न पर्यो त गिभन पार्टिकल्स को नम्बर कति हो 1 into 10 the power 19 कतिले डिवाइड गर्ने एभागाड्रोस नम्बरले डिवाइड गर्ने। एभागाड्रोस नम्बर कति हो 6.022 into 10 the power 23। अब जति आउँछ भ्यालु तिमी क्याल्कुलेट गर यो नै तिम्रो के हुने भयो मोल हुने भयो। यसरी चाहिँ डिफरेन्ट कन्डिसनमा चाहिँ हामी के गर्न सक्छौं वी क्यान इजिली क्याल्कुलेट द मोल मासको कन्डिसनमा भोल्युमको कन्डिसनमा र नम्बर अफ पार्टिकल्सको कन्डिसनमा चाहिँ नजिकिनु। नम्बर अफ पार्टिकल्स दियो भने हामी यहाँ नम्बर अफ पार्टिकल्समा के नम्बर अफ एटम दिन सक्छ अथवा एटम भन्न सक्छ मोलिक्युल भन्न सक्छ आयन भन्न सक्छ प्रोटोन न्यूट्रोन इलेक्ट्रोन जे पनि भन्न सक्छ। त सिन्सियर हुने ल यति हाम्रो फर्मुला भइसक्यो डिस्कसन। अब फर्मुला यति आजको टपिकमा चाहिँ के गरौँ अलिकति नोट पोइन्टमा लेखौं त्यसपछि चाहिँ इन्ड गरौँला आजको सेसन। त्यसपछि नेक्स्ट टपिकमा चाहिँ हामी अलिकति सानो टपिकलाई ग्राम एटोमिक मास र ग्राम मोलिकुलर मासलाई कुरा गर्छौं ताकि मोल निकाल्नको लागि चाहिँ कसैलाई चाहिँ केही प्रब्लम नहोस्। एकदम इमानदार भएर चाहिँ क्वेशन्सहरु प्र्याक्टिस गर्ने मोल रिलेटेड। अब यति आइसकेपछि यो फर्मुला डिस्कस भइसकेपछि अब किताबको चाहिँ धेरै क्वेशन्सहरु फटाफट सल्भ गर्न थाल्छ है। ल अलिकति मैले कुरा गरे नोट पोइन्टमा चाहिँ अलिकति राख्नु यो दिमागमा चाहिँ राख्नु जहिले पनि कन्फ्युजन नहोस्। फर्स्टमा नोट चाहिँ नम्बर अफ ग्राम एटम नम्बर अफ यो NO डट मैले लेखेको छु NO डट भनेको नम्बर अफ ग्राम एटम। कहिलेकाहीँ भन्छ क्याल्कुलेट द नम्बर अफ ग्राम एटम है। त नम्बर अफ ग्राम एटमलाई के भनिन्छ नम्बर अफ मोल एटम नम्बर अफ मोल अफ एटम है नम्बर अफ मोल। कहिलेकाहीँ क्याल्कुलेट द ग्राम एटम भनेको हुन्छ भने त्यसको भनेको ग्राम एटम भनेको मोल नै क्याल्कुलेट गर्न भनेको छ है। कहिलेकाहीँ ट्विस्ट गरेको क्वेशन्स हुन्छ। त यसमा चाहिँ यो पोइन्ट सधैँ चाहिँ दिमागमा राख्नु नम्बर अफ ग्राम एटम इक्वल टु नम्बर अफ मोल अफ एटम भन्न पाइयो है कन्फ्युजन नहोस्। नम्बर अफ मोल अफ एटम क्याल्कुलेट द नम्बर अफ ग्राम एटम भनेको बुझ्नु क्याल्कुलेट द मोल भनेको छ। त गिभन नम्बर गिभन एमाउन्ट छ के त भोल्युम छ भने 22.4 लिटरले डिवाइड गर्छौं। यदि मास छ भने हामी केबाट मोलर मासले अथवा मोलर मासले डिवाइड गर्छौं। यदि नम्बर छ भने केबाट डिवाइड गर्छौं हामी एभागाड्रोस नम्बरले चाहिँ डिवाइड गर्छौं है। ल नम्बर अफ ग्राम एटम इक्वल टु नम्बर अफ मोल अफ एटम भन्न पाइयो। हामी अर्को चाहिँ नोट पोइन्टमा राख्नु नम्बर अफ मोलिक्युल अफ नम्बर अफ ग्राम एटम इक्वल टु नम्बर अफ मोल अथवा नम्बर अफ के भनिन्छ एकछिन है के भनिन्छ नम्बर अफ ग्राम मोलिक्युल्स नम्बर अफ ग्राम मोलिक्युल्स ग्राम एटम भयो है नम्बर अफ ग्राम मोलिक्युल्स इक्वल टु के भन्न सक्यौं हामी नम्बर अफ मोल्स अफ मोलिक्युल है मोल्स अफ कन्फ्युजन होस्। क्याल्कुलेट द नम्बर अफ ग्राम मोलिक्युल्स भनेको छ भने मीन्स नम्बर अफ मोल्स नै निकाल्ने अथवा नम्बर अफ ग्राम एटम भनेको छ भने हामी सिम्पली मोल नै निकाल्छौं नम्बर अफ मोल नै निकाल्ने हो। त्यही नम्बर अफ मोल्स अफ मोलिक्युल्स त निकाल्ने हो। ग्राम मोलिक्युल्स भन्छ क्वेशनमा क्याल्कुलेट द नम्बर अफ ग्राम मोलिक्युल्स भनेको बुझ्नु हामी नम्बर अफ मोल्स निकाल्न गइरहेछौं। यो मोल भन्ने टर्म चाहिँ दिमागमा कोलाइट होस्। मोल भन्ने शब्द
ग्राम एटम भनेको मोल, ग्राम मोलिक्युल्स भनेको मोल, क्याल्कुलेट द ग्राम मोलिक्युल्स भनेको मोल, क्याल्कुलेट द ग्राम एटम इज क्याल्कुलेट द मोल। सिम्पली यो टर्म चाहिँ याद राख्नु। अब हामी एउटा इक्जाम्पल मैले लिए, 1 मोल H2SO4 इक्वल टू हामी के भन्न सक्छौं, 2 मोल हाइड्रोजन एटम भन्न पायौं है। H2SO4 लाई ब्रेक गर्दाखेरि हामी के लेख्न सक्छौं, दुईटा हाइड्रोजन एटम प्लस एउटा सल्फर एटम प्लस 4 वटा अक्सिजन एटम है। भनेको यो 2 जुन अगाडि नम्बर छ यो स्टोइकियोमेट्रिक कोएफिसिएन्ट भ्यालु हो। यो भनेको सिम्पली मोल हो के। मीन्स H2SO4 मोलिक्युलमा चाहिँ 2 मोल तिम्रो चाहिँ के रहेछ, हाइड्रोजन एटम रहेछ। 1 मोल चाहिँ तिम्रो के हुने, सल्फर एटम, अनि 4 मोल तिम्रो चाहिँ के रहेछ, तिम्रो अक्सिजन एटम रहेछ। 4 मोल चाहिँ अक्सिजन एटम रहेछ। 1 मोल H2SO4 इक्वल टू 2 मोल हाइड्रोजन एटम भन्न पायौं, इक्वल टू 1 मोल चाहिँ 1 मोल सल्फर एटम, यो सल्फर है, 1 मोल सल्फर एटम। अर्को चाहिँ के को बराबर हुँदै रहेछ, 4 मोल तिम्रो अक्सिजन एटम को बराबर हुँदै रहेछ है। अब अर्को पोइन्ट हामी के लेख्न सक्छौं, 1 मोल H2SO4 इक्वल टू 1 मोल H2SO4 इक्वल टू 2Na हाइड्रोजन एटम है। 2 मोल छ भने मोललाई चाहिँ केबाट रिप्लेस गरे मैले, Na बाट, एभागाड्रोस नम्बर 2Na हाइड्रोजन एटम इक्वल टू Na सल्फर एटम। अर्को चाहिँ के हुन्छ तिम्रो 4Na अक्सिजन एटम हुन्छ है। 2Na हाइड्रोजन एटम, Na सल्फर एटम, यो सल्फर हो, Na सल्फर एटम, 4Na तिम्रो अक्सिजन एटम हुने भयो ल। 1 मोल अफ H2SO4 इक्वल टू 2Na हाइड्रोजन एटम, Na सल्फर एटम, 4Na तिम्रो अक्सिजन एटम। 1 मोल H2SO4 बराबर के हुन सक्छ, 2 मोल चाहिँ हाइड्रोजन एटम, 1 मोल सल्फर एटम, 4 मोल चाहिँ अक्सिजन एटम भन्न पायौं। अब यति पोइन्ट्सहरु चाहिँ मैले H2SO4 को सिम्पल इक्जाम्पल दिए। अर्को पनि इक्जाम्पल हामी लिन सक्छौं। फर इक्जाम्पल NH3 नै लियौं। अब NH3 लाई ब्रेक गर्दाखेरि एउटा चाहिँ नाइट्रोजन हुने भयो प्लस तीनटा के हुने भयो, तीनटा हाइड्रोजन एटम हुने भयो। मीन्स 1 मोल चाहिँ नाइट्रोजन एटम रहेछ, 1 मोल नाइट्रोजन एटम, 3 मोल चाहिँ तिम्रो के भने हाइड्रोजन एटम रहेछ। अथवा Na प्रेजेन्ट छ तिम्रो नाइट्रोजन एटम, अनि 3Na तिम्रो प्रेजेन्ट के छ, तिम्रो हाइड्रोजन एटम। Na नाइट्रोजन एटम प्रेजेन्ट छ, Na एभागाड्रोस नम्बर, अनि 3Na तिम्रो हाइड्रोजन एटम प्रेजेन्ट छ। त्यसरी नै हाइड्रोजन सल्फाइडलाई नै हेरौं, यसमा के हुने भयो, दुईटा हाइड्रोजन प्लस एउटा चाहिँ सल्फर रहेछ। मीन्स 2 मोल चाहिँ हाइड्रोजन एटम रहेछ हैन। अथवा यो 1 मोल चाहिँ तिम्रो के हुने भयो, सल्फर एटम रहेछ, 1 मोल सल्फर एटम है। 2 मोल चाहिँ हाइड्रोजन एटम। ब्रेक गरौँ न यसलाई, H2S लाई ब्रेक गर्दाखेरि दुईटा हाइड्रोजन प्लस 1 सल्फर भयो नि। H2 भनेको दुईटा हाइड्रोजन 2H प्लस 1 सल्फर, मीन्स 2 मोल मैले लेख्न सके हाइड्रोजन एटम। यसलाई सिम्पली 2Na एभागाड्रोस नम्बर अफ द पार्टिकल्स लेख्न सक्छौं, 2Na अफ तिम्रो हाइड्रोजन एटम। त्यसरी नै सल्फर 1 सल्फर इक्वल टू 1 मोल सल्फर एटम। यसलाई के लेख्न सके मैले, Na अफ सल्फर एटम, Na अफ द सल्फर एटम। दिस इज ऑल अबाउट द कन्सेप्ट अफ द मोल रिलेटेड है। यो चाहिँ सबै भयो मोल रिलेटेड कन्सेप्टहरु। यो कन्सेप्टहरु रिभाइज गर्नु र यो बेसिसमा आफू न्युमेरिकलहरु प्र्याक्टिस गर्नु। अब नेक्स्ट लेक्चरमा चाहिँ म क्लियर गर्छु ग्राम एटोमिक मास र ग्राम मोलिकुलर मास र मोल कन्सेप्टको न्युमेरिकलहरु सल्भ गराउँछौं ल। अल द बेस्ट फर योर एक्जाम। राम्रोसँग पढ्नु। ओके।